सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति बनाउन सत्ता र प्रतिपक्षी दल सहमति नजिक, क्षेत्राधिकारलाई अन्तिम रूप दिन कार्यदलको बैठक आज पनि बस्दै। मुलुकका विभिन्न 57 जिल्लामा डेंगीको संक्रमण, बर्खायाममा संक्रमण थप बढ्ने भएकाले सतर्कता अप्नाउन अभिज्ञहरूको सुझाव। भारतमा लोकसभा निर्वाचन अन्तर्गत 6 चरणको मतदान शुरू, विभिन्न 8 राज्यमा 889 उम्मेद्वार प्रतिस्पर्धामा। र अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली पहिलो अभ्यास खेलमा ह्युस्टन हेरिकेन्स विरूद्ध 6 रनले विजयी, दोस्रो म्याच पनि आज खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र पूजनी, समाचार अब विस्तारमा। सहकारीको बचत अपचलनबारे संसदीय छानबिन समिति बनाउने विषयमा सत्ता र प्रतिपक्षी दलबीचको छलफल सहमति नजिक पुगेको छ। संसदीय समितिबाट हुने छानबिनको क्षेत्राधिकार विषयमा कार्यदल स्तरमा सहमति नजिक पुगिएको नेताहरूले बताएका छन्। कार्यदलको बैठक सिंहदरबारमा अपरान्न 3 बजेको लागि बोलाइएको छ। कार्यदलको बैठकपछि प्रधानमन्त्री सहित शीर्ष तहमा अन्तिम सहमति गरिने एमालेका प्रमुख सचेतक एवं कार्यदल सदस्य महेश बर्तौलाले जानकारी दिनुभयो। सहकारीको रकम हिनामिना प्रकरणमा मुछिएका रवि लामिछानेको नाम नतोक्ने र तर रकम घोटाला भएका सहकारीमा भने छानबिनको क्षेत्राधिकार तोकेर कार्यस्थल स्तरमा मोटामोटी सहमति भइसकेको छ। गृहमन्त्रीको नाम नतोकी बचत घोटाला भएको सहकारी संस्थाहरूमा छानबिन गर्ने गरी सहमति गर्न लागि बर्तौलाको भनाइ छ। संसदीय छानबिन समितिको गरिमा कायम गरिने गरी क्षेत्राधिकार तोक्ने, सत्ता र प्रतिपक्ष तयार भएपछि लामो समयदेखिको संसदीय गतिरोध अन्त्य हुने सङ्केत देखिएको छ। सहकारीको बचत हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै प्रतिपक्षी कङ्ग्रेसले सदन अवरुद्ध पार्दै आएको छ, जसका कारण सरकारको वार्षिक नीति तथा कार्यक्रम पारित हुन सकेको छैन। वर्षा सुरु भएसँगै डेंगी बढ्न सक्ने भन्दै सतर्कता अप्नाउन विज्ञले सुझाएका छन्। पछिल्लो समय डेंगी नियन्त्रणकै अवस्थामा रहे पनि वर्षा सुरु भएसँगै बढ्न सक्ने भन्दै विज्ञले सतर्कता अप्नाउन आग्रह गरेका हुन्। इपिडिमियोलोजी तथा रोग नियन्त्रण शाखाको कीटजन्य रोग नियन्त्रण शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले पानी परेसँगै लामखुट्टेको संख्या पनि बढ्न सक्ने भएकाले सतर्क रहन आग्रह गर्नुभयो। शाखाका अनुसार मुलुकका विभिन्न 57 जिल्लामा डेंगी संक्रमण देखिएको छ। सबै जिल्लामा छिटफुट संक्रमण देखिएको उहाँको भनाइ छ। यसअघि जस्तो एकीकृत रूपमा एउटै जिल्लामा डेंगीको संक्रमण नदेखिएकाले आत्तिहाल्नुपर्ने अवस्था नरहेको उहाँले बताउनुभयो। डेंगी नियन्त्रण तथा रोकथामका लागि स्थानीय स्तरबाटै पनि पहल भइरहेका छन्। आफ्नो माग सम्बोधन नभएको भन्दै रिले अनसन सुरु गरेका सहकारी पीड़ित र सहकारी बीच हिजो भएको छलफल बिना निष्कर्ष टुङ्गिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका सचिव गोकर्ण मणि दुवाड़ी सहितको सरकारी प्रतिनिधि र सहकारी पीड़ित संघर्ष समिति बीचको छलफल बिना निष्कर्ष टुङ्गिएको हो। छलफलमा सम्झौता तत्काल कार्यान्वयन गरी राजपत्रमा आउने गरी काम गर्न सरकारलाई सहकारी पीड़ितहरूले आग्रह गरेका थिए। सो अनुरूप काम भए मात्र विरोधका कार्यक्रम रोक्ने उनीहरू अडान छ। बजेट भाषणमा सहकारी पीड़ितहरूको लागि कम्तीमा पनि 25 अर्बको कोष खडा गर्नुपर्ने पीड़ितहरूले माग राखेका छन्। सहकारीबाट पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएको कुनै पनि सम्झौता कार्यान्वयन नभएको पीड़ितहरूको गुनासो छ। सम्झौता कार्यान्वयन नभएसम्म सरकारसँग आगामी वार्तामा नबस्ने सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलभ केसीले बताउनुभयो। गर्छु, गरिरहेछौँ, भइरहेछ भन्ने त उहाँहरूको थिएको नै हो। अब 13 महिनादेखि गर्छु नै सुन्दै आएका छौँ। त्यसैले अब यो पटक चाहिँ अब वार्ता गर्ने कागजी रूपमा चाहिँ गरेर आउने भन्ने हुँदैन, किनभने वार्ता त भइसकेको छ। मागहरू पहिले नै अब हामीसँग सम्झौता गरिएका छन्, त्यसलाई कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन भएको राजपत्रमा निकाल्नु पर्यो भन्ने कुरा। देशभरका सहकारी पीड़ितले हिजोबाट तेस्रो चरणको सङ्घर्ष सुरु गरेका छन्। बचत फिर्ताका लागि सरकारले यसअघि गरेका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै सहकारी पीड़ितहरूले
पीड़ितहरूले रिले अनसन गरेका हुन्। काठमाडौँ उपत्यका पोखरा, बुटवल, चितवन, नवलपरासी, धरान लगायत विभिन्न शहरमा एकैपटक सङ्घर्ष सुरु भएको थियो। यसअघि गत साउनमा भएको 7 बुधे सम्झौता र चैत 8 भएको 9 बुधे सम्झौता कार्यान्वयन नभएसम्म सङ्घर्ष जारी राख्ने केसीले बताउनुभयो। देशभर 74 लाख सहकारी पीडित छन्। केही सहकारीले सर्वसाधारणको अरबौं रुपियाँ अपचलन गरेपछि सडकदेखि सदनसम्म आवाज उठिरहेको छ। हत्या गरेको अभियोगमा पर्साबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। चक्कु प्रहारबाट सखुवा प्रसौनी गाउँपालिका 4 ओझैयाका 50 वर्षीय ललाई हजरा दुसादको मृत्यु भएको हो। स्थानीय सुभाष हजरा दुसादले नशालु पदार्थ सेवन गरी हिजो साँझ ललाईमाथि चक्कु प्रहार गरेका थिए। चक्कु प्रहारबाट गम्भीर घाइते भएका उनलाई उपचारका लागि बीरगंज लैजाने क्रममा बाटोमै मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय पटेरवाबाट खटिएको टोलीले दुसादलाई नियन्त्रणमा लिएको हो। नेपाल पत्रकार महासंघको सुदूरपश्चिम प्रदेश समितिले कान्तिपुर कर्मी अर्जुन शाहलाई पत्रकारिता सम्मान प्रदान गरेको छ। सुदूरपश्चिममा पत्रकारिताको विकासका साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको संरक्षणमा महत्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै महासंघले कान्तिपुर कर्मी शाहलाई सम्मान गरेको हो। धनगढीमा हिजो आयोजित सुदूरपश्चिम प्रदेश समितिको तेस्रो अधिवेशन तथा चौथो साधारण सभामा सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सुणारीले कान्तिपुर कर्मी शाहलाई प्रमाणपत्र सहित दोसल्ला उडाएर पत्रकारिता सम्मान प्रदान गर्नुभयो। 2 दशकदेखि कान्तिपुरमा कार्यरत शाह महासंघको सुदूरपश्चिम प्रदेश समितिका संस्थापक प्रदेश अध्यक्ष समेत हुनुहुन्छ। यस्तै महासंघले पत्रकारिता सम्मानबाट कर्ण शाह, राजेन्द्र नाथ र हेमन्त चौधरीलाई पनि सम्मान गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतमा लोकसभा निर्वाचन अन्तर्गत आज 6 चरणको निर्वाचन शुरू भएको छ। 8 राज्यमा 58 सीटका लागि 889 उम्मेद्वारहरूबीच प्रतिस्पर्धा हुने भारतीय संचार माध्यमहरूले जनाएका छन्। विश्वकै सबैभन्दा बढ़ी जनसंख्या भएको भारतमा 7 चरणसम्म मतदान जारी रहनेछ। पहिलो चरणको निर्वाचन अप्रेल 19, दोस्रो चरणको निर्वाचन अप्रेल 26, तेस्रो चरणको निर्वाचन मे 7, चौथो चरणको निर्वाचन मे 13, पाँचौं चरणको निर्वाचन मे 20 भएको थियो। आगामी जून 1 7 चरणको मतदान हुनेछ। पहिलो चरणको निर्वाचनमा 66.1, दोस्रो चरणमा 66.7, तेस्रो चरणमा 61, चौथोमा 67.5 र पाँचौं चरणको निर्वाचनमा 60.5% मतदान भएको थियो। निर्वाचनको नतिजा जून 4 घोषणा हुनेछ। लोकसभाको 543 सीटका लागि निर्वाचन भइरहेको हो। पपुआ न्युगिनीको एङ्गा प्रान्तमा पहिरोका कारण सयौं घर पुरिँदा हजारौं मानिस प्रभावित भएका छन्। सो प्रान्तको उच्च पहाड़ी क्षेत्रमा गएको पहिरोका कारण सयौं घर पुरिएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। प्रभावित क्षेत्रमा उद्धार कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। कठिन भूभाग र मुख्य सड़कमा क्षति पुगेका कारण उद्धारमा कठिनाई भएको छ। पहिरोका कारण भग्नावशेष मुनि कति मानिस फसेका छन् भन्ने यकिन हुन सकेको छैन। पहिरोले 300 बढी मानिस र 1182 घर पुरिएको आकलन गरिएको विभिन्न संघ संस्थाले जनाएका छन्। यसैबीच पपुआ न्युगिनीका प्रधानमन्त्री जेम्स मारोपेले राहत कार्य र पुननिर्माण कार्यमा जुटिसकेको बताउनु भएको छ। अब खेल प्रसंग। विश्वकपको तयारीका लागि अमेरिकामा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले पहिलो अभ्यास खेलमा ह्युस्टन हेरिकेन्सलाई पराजित गरेको छ। प्रेरी भ्यू क्रिकेट कम्प्लेक्समा गैराति भएको खेल नेपालले 6 जितेको हो। नेपालले दिएको 147 रनको लक्ष्य पछ्याएको हेरिकेन्स निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 140 रनमा समेटियो। हेरिकेन्सका लागि लाहिरो मिलन्थाले सर्वाधिक 33 रन बनाए भने अली शेखले 23 रन जोडे। अन्य खेलाड़ीको प्रदर्शन राम्रो हुन सकेन। नेपालका सोमपाल कामीले 2 र करण केसीले समान
सुम्पाल कामी र करण केसीले दुई दुई विकेट लिए। कप्तान रोहित पौडेल, कुशल भोर्तेल, सागर ढकाल र अविनाश बोहराले एक एक विकेट हात पारेका थिए। त्यसअघि हेरिकेन्सले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङमा आएको नेपालले निर्धारित ओभरमा 8 विकेट गुमाएर 146 रन बनाएको थियो। नेपालका लागि अनिल शाहले सर्वाधिक 47 रनको योगदान गरे। कप्तान रोहित कुमार पौडेलले 23, सन्दीप जोराले 21 र गुलशन झाले 20 रन बनाए। कुशल मल्ल 12 रनमा आउट भए। यो खेलपछि दुवै टोलीले सुपर ओभर खेलेका थिए। सुपर ओभरमा पहिले ब्याटिङ गरेको हेरिकेन्सले अविनाश बोहरा विरूद्ध 15 रन बनाएको थियो। जवाफमा कुशल मल्लले पहिलो दुई बलमा छक्का र चौथो बलमा चौका प्रहार गर्दै जित दिलाए। यो जितसँगै दुई खेलको अभ्यास सिरिजमा नेपालले 1-0 अग्रता बनाएको छ। हेरिकेन्ससँगको दोस्रो अभ्यास खेल आजै राति हुनेछ। र राजस्थान रोयल्सलाई 36 रनले पराजित गर्दै सनराइज हैदराबाद इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको फाइनलमा प्रवेश गरेको छ। दोस्रो क्वालिफायरमा राजस्थानलाई 36 रनले पराजित गर्दै हैदराबाद तेस्रो पटक फाइनलमा पुगेको हो। हैदराबादले दिएको 176 रनको लक्ष्य पछ्याएको राजस्थान निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 139 रनमा समेट्यो। ध्रुव जुरेलले सर्वाधिक 56 रन बनायो। ओपनर यशस्वी जयसवालले 42 रनको योगदान दिए पनि अन्य ब्याटरले राम्रो प्रदर्शन गर्न सकेनन्। हैदराबादका शाहबाज अहमदले 3 तथा अभिषेक शर्माले 2 विकेट लिए। यसअघि राजस्थानले टस जितेर फिल्डिङ रोजिएको पछि पहिला ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 175 रन बनाएको थियो। हैदराबादका लागि हेनरिक क्लासनले सर्वाधिक 50 रन बनाए। राहुल त्रिपाठीले 37 र ट्राभिस हेड 34 रनमा आउट भए। राजस्थानका लागि ट्रेन्ट बोल्ट र आवेश खानले 3-3 तथा सन्दीप शर्माले 2 विकेट लिए। अब आइपिएलको उपाधिका लागि सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स भिड्नेछन्। अवस्था यिनै प्रसङ्गसँगै मध्याह बाह्र बजेको कान्तिपुरट आइसकियो। असिम र पूजनी बिदा हुन्छौँ। नमस्कार।